यो हो भाइको बस्ने ठाउँ होइन अनि भाइ यस्तोमा त सिट चुइने जाडो हुने हुँदैन ओड्ने ओछ्याउने के छ त अब हुन्छ नि त्यो परिस्थितिलाई बस्नमा त हरेक आइडिया गर्नु पऱ्यो नि त्यो त आफूलाई होइन र हुन्छ भिज्छु बिरामी हुन्छु नि कसरी सेफ हुने मैले आइडिया गर्छु चामल त्यति छ है म तेल देखेर खान्छु आँसु आउँछ मान्छेले पागल भनेर सम्झिन्छ मेरो भित्र हजारौँ कुरा खेल्छ म जिस खाउँछु नि मनभित्र कुरा यो हजार रुपियाँ म भाइलाई दिँदैछु है मैले त भाइलाई एकदम भित्र आत्मादेखि भाइलाई सहयोग गरेको ल यो हजार रुपियाँ छ यसबाट भाइले चाहिँ दाल चामल तरकारी किनेर खानु होइन भने मैले अहिले भाइले सहयोग गरिरहेको छु तर भित्री मनले चाहिँ भाइले गाली पनि गरिरहेको हुन्छ सिमीहरू रहेछ अनि चिउरा पनि रहेछ भाइ चाहिँ एउटा मात्रै भाडा छ भाइ होइन जनक नाछिरिङ होइन यो के छ मछिन्द्र मछिन्द्र बहादुर एन्ड के छ यो रहर माया राई ए सनफ सनफ होइन दुईजनाकै नाम लेखेको रहेछ होइन सोताङ चार सोलु अनि यो भाइको चाहिँ यो स्कुलको ठेगाना रहेछ श्री वीरेन्द्र ज्योति हायर सेकेन्डरी स्कुल सोताङ चार सोलुखुम्पु होइन त यदि सुन्नु म जस्तै एउटा निर्दोष मान्छे हराउँदै गयो भने भोलि तपाईँको जीवनमा यो आइपर्न सक्छ भाइको भाइको यो सन्देश नि सोलुखुम्बुको कुनै साथीहरूले हेरेको होला उनीहरूले भाइको आमासँग पनि पुग्ला होइन उनीहरूले भन्ला तपाईँको छोरा यसरी यो ठाउँमा छ यसरी यसरी भन्ला भाइ हराउँदैन हराउन दिँदैन साथीहरू होला साथीहरूले हेर्छ पक्कै होइन भाइ अहिले हामी यहाँ छौँ यो स्याङ्जाको नुवाकोटमा है अहिले यहाँ नयाँ भ्युटार बनेको छ भ्युटारबाट देखिएको दृश्य देखाउँदैछ यहाँहरूलाई र यो साइडमा छ अहिले हामी भ्युटारको सबभन्दा माथि छौँ भ्युटारको है टपमा छौँ अनि यतापट्टि यो नुवाकोटको काला भैरव मन्दिर यो पुरानो नुवाकोटको राजाको दरबार पनि यहाँ पहिला थियो अहिले संरचना सबै भत्किसकेको अवस्था छ यो हो काला भैरवको मन्दिर त्यसपछि अब भ्यू टावरबाट हामी यो दक्षिणतर्फको दृश्य यहाँलाई देखाउँदैछौँ अलि यो तुवालो लागेर अलि राम्रो सफा देखिरहेको छैन स्याङ्जा बजार यहाँनिर चाहिँ यो बाडखोला हो उतापट्टि यहाँनिर स्याङ्जा बजार है राम्रो देखिरहेको छैन तुवालोले अहिले हामी भ्यू टावरको माथि टपमा छौँ यतापट्टि साइडमा टावरहरू छ पुरानो अनि त्यो छेउमा एउटा गढी छ यता यहाँनिर गढी छ एउटा गढीमा पनि हामी यहाँलाई लिएर जानेछौँ गढीको दृश्य पनि देखाउनेछौँ यो थियो भ्यू टावर जसको माथि टपमा हामी यो टपबाट अघि हामी यहाँलाई दृश्य देखाउँदै थियौँ यहाँबाट है यहाँबाट दृश्यहरू देखाउँदै थियौँ यो भ्यू टावर हो भने अहिले हामी भ्यू टावरबाट पश्चिमतर्फ हामी जाँदैछौँ जहाँ यो ठुल्ठुलो टावरहरू छ है त्यहाँदेखि अहिले हामी यो गढी भएको ठाउँमा आइसक्यौँ है टावरदेखि लिएर यो गढीको पुरानो वालहरू छ यहाँ यो गढीको वाल हो नुवाकोट गढी अब हामी यहाँ नुवाकोट गढीमा छौँ अहिले है अब यो पश्चिमतर्फको गढीमा अनि गढीमा आउँदा हामी एकजना भाइलाई भेट्यौँ हामीले है यो सुनसान ठाउँमा भाइ एक्लै बसिरहेको छ अब भाइले के गर्दैछ भाइ तिमी यहाँ धन्यवाद दाइ भाइ के गर्दैछौ त्यसलाई धेरै धेरै धन्यवाद हजुर दाइ म पूर्व सोलुखुम्बु जिल्ला सोताङबाट आएको पूर्व सोलुखुम्बु जिल्ला सोताङ सोताङ घर होइन भाइको नाम के जनक नाछिरिङ जनक नाछिरिङ नाछिरिङ हजुर म 76 सालमा अख्तियार लागे 76 सालमा हजुर अख्तियार लागे अख्तियारबाट बाँच्न सफल त भयो मलाई सिधा क्वेसन गर चाहिँ बाङ्गो नसुदिने भन्नाले के भाइको जागिर केमा थियो अख्तियार लागेको होइन त्यस्तो केही थिएन त्यो कुरा अख्तियार लागेको कुरा म भन्न चाहन्न होइन भनौँ न के हुँदैन त्यो भन्न चाहन्न त्यो कुरा म भन्न चाहन्न म कुनै जागिर पनि थिइनँ
कुनै मैले नराम काम गरिनँ, नराम काम गरेको कानुनलाई थुन्थ्यो, त्यो पछि अप्ठ्यारो बाँच्न सफल त भएँ, त्यो पछि मलाई पुलिसले यन्त्रमा फसायो, 275 दिनभन्दा बढी म फसिसकेँ, पाँचचोटि पहिला निस्केको, अहिले 6 चोटि भयो भाई। माओवादी जनयुद्धमा त थिएन नि? हजुर, जनयुद्धमा त थिएन, होइन जनयुद्ध कुरा त यस्तो हो नि त, म 50 सालको हो, 52 सालबाट सुरु भएको, 62 सकेको, 8 वर्षको मान्छे हो, त्यो भन्नै मिल्दैन र त पनि तपाईँलाई यसरी प्रश्न दिन्छु कि प्रचण्ड कुन त अहिले पुलिसकै निगरानी सेक्रेटरी बसिरहेको छ, त्यो त भन्न मिल्छ उसलाई पनि, त्यो भन्न मिल्दैन, विप्लव कुरा थियो त्यो भन्न मिल्छ, त्यही पनि भाइ भनौँ अख्तियार किन लाग्यो भन्ने कुरालाई भन्न मिल्दैन है, किन छ त्यस्तो रहस्य, के छ त्यो रहस्य, तपाईँ नसोध्नुहोस्, फरक यतिमा त सोध्नुहोस्, एउटा निर्दोष मान्छे यन्त्रमा फोसिरहेको छ, होइन यस्तो हो नि त भाइले भने पो, अब भाइ कतिको निर्दोष थियो भन्ने थाहा हुन्छ त, होइन तपाईँ चलाउनु सक्नुहुन्छ, किनभने बैदाङमा मैले 12 दिन धाएको थिएँ, पुलिसमा डिस्कस भएको छ, आर्मीको बारे झगडा पनि भएको छ, डिस्कस भएको छ हाम्रो बैदाङमा, बैदाङ पोखराको बैदाङमा, किन सुन्नु, तपाईँले यो प्रश्न उल्टो गर्नुभयो भने म तपाईँको एन्सर दिन्न है, तपाईँ जान सक्नुहुन्छ, सिधै भन्छ म किन बाँच्न चाहन्न भन्नाले, कि भाइ त जस्तो सोलुखुम्बुको मान्छे हो नि त, सोलुखुम्बुको मान्छे बैदामको परिवेशमा किन त्यस्तो डिस्कस भयो भन्ने कुरो नि अचम्म लाग्छ नि त हामीलाई, तपाईँले यन्त्रकबारे सुनेर पनि तपाईँले यस्तो गर्नुभयो, यो पुलिसले फसाएको हो र तपाईँले मलाई पागल बनाउनु खोज्दै हुन्छ, यो पुलिसले सोधेको कुरा म सिधै भन्छु, हजुर, अनि भाइको भाइको सोलुखुम्बुमा परिवारमा को को हुनुहुन्छ? मेरो माम हुनुहुन्छ, ड्याड हुनुहुन्न, मेरो श्रीमतीसँग डिभोर्स भएको, मेरो छोरा आश्रममा छ, ए भाइको बिहे पनि भइसकेको, तपाईँले सिधै भन्छु, मलाई छोरा कत्रो छ? मेरो 8-9 वर्षको छ, 8-9 वर्षको छ, नाम के हो छोराको? होइन भनौ न, नाम के छ छोराको नाम, तपाईँलाई जस याद त छ नि छोराको नाम, तपाईँ त्यो कुरा छोडिदिनुहोस्, मलाई याद छ, होइन घर छोडेर सोलुखुम्बुदेखि हिँडेको कहिले? 76 सालमा, 76 सालमा, अनि यस्तै नै घुम्दै हिँडेको? होइन अहिले यो पहिला म घुमिनँ, अहिले 41 दिन भयो यसरी म बसेको चाहिँ, पहिला पैसा थियो त्यो बेला त पैसा खाइयो, अनि काम पनि त गर्दैन भाइ, काम नगर्ने कुरा होइन कि, यो प्रब्लम चाहिँ कामै दिँदैन नि त, मैले भनिसकेँ नि, ए कसरी काम दिँदैन, कसरी दिँदैन, काम काम दिए पनि यहाँबाट कसरी, भाइ कति पढेको? मेरो इन्टर क्लियर छ, इन्टर क्लियर छ, सर्टिफिकेट यहाँ छ, मेरो 12 कुता छ, ए 12 कुता छ, एसएलसीको चाहिँ यहाँ छ, आफूले लिएर आएको छ भाइले, कार्यक्रमको प्रमाणपत्रहरू छन्, भाइले चाहिँ अब जस अहिले काम खोज्दा कतै पनि दिँदैन, काम दिँदैन, काम दिए पनि कामबाट निकाल्न सक्छ, कसरी निकाल्न सक्छ भने तपाईँले मलाई काम दिनुहुन्छ है, हजुर हजुर, यन्त्र कारण गर्ने तपाईँको मन बार छ, एकछिन तपाईँलाई राम्रो देख्ने, एकछिन नराम्रो, यदि म दोषी र निर्दोष चाउनलाई उसले हिरासतमा लगाएर अनुसन्धान गर्नुपर्ने होइन, दोषी भए मलाई जेल हाल्नुपर्ने होइन, निर्दोष भए मलाई यसरी लाउने हो, अनि भाइ भाइको यसरी यो जङ्गलको ठाउँ छ नि त, यहाँ त बाघ भालुको डर पनि छ होइन भाइ, यस्तो सुनसान ठाउँमा बसेछ, बाघ भालु भनेको प्राकृतिक कुरा हो कि, त्यो प्राकृतिक कुरा, प्रकृतिले आउनु भनेको उसको ठाउँ कुरा हो कि, मान्छेको षड्यन्त्र षड्यन्त्र भनेर तपाईँ कि मार्न आउनुभएको थियो, तपाईँ त्यो भन्न मिल्दैन, तपाईँ अघि मैले एन्सर दिन्छु, अनि जे होस् कि डर लाग्छ कि लाग्दैन भाइलाई, भन्नु लाग्दैन है, अनि भाइ यहाँ बस्दा बाघ भालु यसो आएको छ कि छैन, राति केही आएको छैन? म धेरै ठाउँबाट आएँ, म पोखराबाट कृष्टि पोखरा आएँ, कृष्टिबाट अलि माथि, त्यहाँबाट यो रामकोट हुँदै के अरे कुरुले खोला हुँदै अनि यो माथि हुँदै यहाँ जस जुन ठाउँमा बस्यो नि भाइलाई जस यस्तै नै खुल्ला ठाउँमै बसिरहेको छ होइन, खुल्ला ठाउँ होइन, खुल्ला ठाउँ भन्दा पनि मलाई यो समाजबाट अलिक टाढा हुन किन चाहन्छु भने तपाईँलाई सिधै भन्दा मान्छेहरू देख्नु हुँदैन, म गल्ती गर्दिनँ, अर्काको छोरी छुदिनँ, अर्काको श्रीमा छुदिनँ, अर्काको चलाउँदिनँ, बिगार्दिनँ, तर अर्कालाई देख्दा मलाई नराम्रो फिलिङहरू आउँछ, त्यही भएर म हेर्न चाहन्न, म एकान्त बस्छु, घर नजाने त आमाहरूले खोजिरहेको होला भाइलाई, अब यो स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनाव आउँदैछ, म जान त जान्छु, म फागुन 1 गतेभित्र करिब जान्छु, जान्छु, आमाको आमाको याद आउँछ होला, छोराको याद त आउँछ होला नि, त्यो भनेको तपाईँलाई आउने कुरा मलाई आउने कुरा त्यो नबताउनुहोस्, होइन कि जस आउँछ होला नि याद त, किनकि हामी आउँछ, अनि घर नजाने त त्यसो भए अलिक छिटै, होइन म जान्छु, यहाँ कसरी बसिरहेको छ यस्तो सुनसान ठाउँमा, त्यो हामी हेर्न जाउँ, हो र जनतासँग पनि यो हो भाइको बस्ने ठाउँ होइन, अनि भाइ यस्तोमा त शीत चुहिने जाडो हुने हुँदैन, ओढ्ने ओछ्याउने के छ त, हुन्छ नि त्यो परिस्थितिले बस्न त हरेक आइडिया गर्नु पर्यो नि त्यो त आफूलाई होइन र हुन्छ, भिज्छु बिरामी हुन्छु नि, कसरी सेप हुने मैले आइडिया गर्दै खाउँछु, ए करेला छ, चामल छ, ए चामल त्यति छ है, तेल बेगरै खान्छु, हो र दाउरा त यहीँ भेटिहाल्छौ, अब जस खानाको त समस्या रहेछ त भाइलाई, समाजसँग रिस उठो भन्ने कुरा म तपाईँलाई यसरी जाहेर गर्न सक्छु कि खास समाजको गल्ती छैन, एक नम्बर भन्ने यन्त्रले पुलिसले यन्त्रबाट समाजले पेल्न लाउँछ त्यही भएर मलाई पेल्छ, त्यो म बुझ्छु, त्यो म बुझ्छु, बुझ्यो भने तर पुलिसले यन्त्रबाट समाजले पेल्न लाउँछ भन्दैमा उनीहरूले पेल्ने होइन, बुझ्ने हो, निर्दोष छ कि दोषी छ रहस्य बुझ्ने हो, यदि निर्दोष छ भने निकाल्न सक्छन् सक्दैन, मलाई पेल्ने होइन नि त, हो कि भन्नु त ठिक छ, ऊ यन्त्रबाट डराएर निकाल्न सक्दैन, ननिकालोस् मलाई गुनासो छैन, यसमा भएको चामल छ, ए चामल त रहेछ नि त धेरै नै, र तपाईँले मेरो फोटो खिचिहाल्नु भयो, देखिहाल्नु भयो,
तपाईहरुले पनि थाहा पाउनुहुन्छ मेरो भोसि हरायो भने आँसु आउँछ मान्छेले पागल भनेर सम्झिन्छ मेरो भित्र हजारौँ कुरा खेल्छ म जिस्काउँछु नि मनभित्र कुरा म बाहिर आवाज निस्केको होइन नि त्यो त यन्त्र लगाएको हो नि त हो किन भने त मैले बोलेको त भाइ तिमीलाई पैसा दिन्छु है यहाँ हेर त यो हजार रुपियाँ म भाइलाई दिँदैछु है यसबाट हजुर रोक्दै थियो यन्त्रभित्र रोक्न रोक्न थिए रोक्दैछ भित्र चाहिँ अब तपाईँले दिँदा नदिनु भनिरहेको छ मेरो शङ्कामा भने छैन भाइ मैले त भाइलाई एकदम भित्र आत्मादेखि भाइलाई सहयोग गरेको ल यो हजार रुपियाँ छ यसबाट भाइले चाहिँ दाल चामल तरकारी किनेर खानु होइन अनि भयो भने यसो कम्बल एउटा ब्ल्याङ्केट सानो पातलो केही पायो भने त्यसो नराख नि त त्यो पैसा हराउँछ नि त्यसरी त त्यस्तो आउँछ है त्यो यन्त्रकार सबै यन्त्र तर बाप चाहिँ आदर त मैले सिकिसकेँ नि त भने मैले अहिले भाइले सहयोग गरिरहेको छु तर भित्री मनले चाहिँ भाइले गाली पनि गरिरहेको हुन्छ मैले भनेको होइन त कतिपयलाई त मैले देख्छु नि सानो देख्छ रिस उठ्छ अनि कतिपयलाई चाहिँ अब मनभित्रबाट हानौँ भन्ने पनि आउँछ कि यन्त्र त्यस्तो नि आउँछ अनि त्यो चाहिँ रिसले मुर बनिन्छ अनि फेरि होइन होइन सरी भनेर भित्र पनि म सरी माग्छु यो बाँच्ने आधार हो नि त मेरो त ए भाइको भित्र एउटा चिज छ जसले चाहिँ भाइलाई नराम्रो काम गर्न तपाईँले प्रेरित गरिरहेको छ होइन तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँले थाहा पाइसक्नु भएको छ जस्तै भाइलाई चाहिँ भित्री प्रोसेसबाट सुन न भित्री प्रोसेसबाट राख्नुहोस् यो मान्छे यसरी फसिरहेको छ कस्तो छ एकपल्ट सिक्छ तपाईँलाई म सिधै भन्छु ल अब त पार्टीकै भएर म भन्न चाहन्छु हो म नेपाली खाँच्छु मान्छे राख्नुहोस् कुरा यस्तो यस्तो मान्छे फसिरहेको छ के हो राख्नुहोस् कुरा पार्टीको भन्दा मलाई कसले मार्छ मार्न पाइँदैन ग्यारेन्टी नै कि अख्तियार हाल्नु पऱ्यो अख्तियार हाल्दाखेरि म भागिहाल्छु त्यसकै पैसा केर जान्छु मार्नै पाउँदैन त्यो मलाई पनि थाहा छ उत्यो भने तिमीहरू रहेछ चिउरा पनि रहेछ अनि भाइसँग एउटा मात्रै भाँडा छ भाइ होइन खानेकुरा त हामीले केही पनि ल्याएको छैन भाइ होइन ल्याएको भए भाइलाई दिनुहुन्थ्यो यसमा भाइ अनि सुत्न यति सानो ठाउँ बनाएको छ यति कसरी सुत्छ त यस्तोमा यहाँ होइन मेरो योको अवस्था त यो त एकदम राम्रो मेरो लागि त चौरासी व्यञ्जन जस्तो भनौँ न रामकोटमा त भिरमा सुतेको छु ए भिरमा है अनि भाइ यसरी राति राति यसरी वनहरूमा बस्दाखेरि अहिलेसम्म केही त्यस्तो जनावरले केही दुःख दिएको छैन त्यस्तो केही पनि छैन भेटेकै छैन देखेकै छैन मेरो हर कुरा मलाई कस्तो छ भने म पहिला सबैले राम्ररी सम्झाउन चाहन्छु भाइको खोइ भाइले भाइले भन्दै थियो नि भाइ भाइ सर्टिफिकेटहरू छ भन्दै थियो नि हेरौँ न भाइ सबै लिएर हिँड्छ सर्टिफिकेटहरू यस्तो सर्टिफिकेट भएको मान्छेले काम पनि पाएको छैन है हेरौँ न भाइको यहाँ डायरीहरूमा के छ हेर्न मिल्छ डायरीमा मिल्दैन मिल्दैन है आफ्नो ज्ञान कुरा गोप्य कुराहरू छ अनि भाइले त यस्तो तपस्या बस्ने कामहरू करणपत्र छ म पनि केही जागिरमा खान सक्ने मसँग होइसियत छ तर मलाई आज चलाक भएर भनेर दिएको छैन नि मेरो पनि छन् 9B को छात्र सकल हो यसको नकल बनाउनु पर्ने र नकल सकल खोज्न म दिन्छु चाडा छ मसँग म पनि केही जम्मै च्यातिए छ नि त भाइ यार हजुर सबै च्यातिए छ नि त नकल मिल्छ यो नकल आएको किन नकल बनाउन मिल्छ अनि सकल नकल मार यो होइन भन्ने सकल देखाउन मिल्छ म सामुन छ के तर मलाई किन नहुन्छ चलाक भएर नराखेको हो नि त यो यो सर्टिफिकेट हेरौँ न भाइको यहाँ लेखेको छ जनक नाछिरिङ होइन यो के छ मछिन्द्र मछिन्द्र बहादुर एन्ड के छ यो रहर माया राई ए सनफ सनफ होइन दुईजनाकै नाम लेखेको रहेछ होइन सोताङ चार सोलु अनि यो भाइको चाहिँ यो स्कुलको ठेगाना रहेछ श्री वीरेन्द्र ज्योति हायर सेकेन्डरी स्कुल सोताङ चार सोलुखुम्बु होइन त भाइ यस्तो पढेको मान्छे रहेछ होइन अब एसएलसी पास गरेको यो सर्टिफिकेट रहेछ भाइसँग अब के त भाइ अब यस्तो बिचरा दयनीय हालतमा छ होइन भाइ जाडो पनि भइरहेछ होला है ओढ्ने कुरा छ कि छैन भाइ छ नि ओढ्ने छ नि अब भाइ कति दिन बस्ने यहाँ अब दुई चार पाँच दिन बस्छु म यहाँ पाँच दिन बस्ने अनि यहाँ समाजले पनि यन्त्रको बारे थाहा पाएर लखेट्न मात्र खोज्छ भने बस्छु नि मलाई के गर्छ म हेर्न चाहन्छु होइन म हेर्न चाहन्छु यहाँको समाजलाई मार्छ कि के गर्छ होइन त्यस्तो मार्दैन होइन भने कसैले पनि मार्दैन बुझ्नु पर्छ के भाइलाई कसैले पनि मार्दैन होइन भने के हो तपाईँलाई थाहा होला भाइलाई कसैले पनि मार्दैन भाइलाई दुःख कसैले पनि दिँदैन भाइ होइन यदि सुन्नु म जस्तो एउटा निर्दोष मान्छे हराउँदै गयो भने भोलि तपाईँको जीवनमा यो आइपर्न सक्छ बुझ्नु भयो नि
हराउँदैन हराउँदैन भाइको भाइको यो सन्देश तरिकाले कानुनमा कुरा गर्नुस् यसरी निर्दोष मान्छे फस्नु भनेको देशमा भोलि जे पनि हुन सक्छ नि त भाइको भाइको यो सन्देश नि सोलुखुम्बुको कुनै साथीहरूले हेरेको होला उनीहरूले भाइको आमासँग पनि पुग्ला होइन उनले भन्ला तपाईँको छोरा यसरी यो ठाउँमा छ यसरी यसरी भन्ला भाइ हराउँदैन हराउन दिँदैन साथीहरू होला साथीहरूले हेर्छ पक्कै होइन भाइ ल हामी लाग्छौँ भाइ होइन राम्रोसँग बस भाइ ल भाइ भाइ ल नमस्ते नमस्ते भाइ ल भाइसँग बिदा लिएर हामी अब घरतिर जाँदैछौँ है अहिले हामी मन्दिरको नजिक आइसक्यौँ र मेरो च्यानलमा सोलुखुम्बुतिरका पनि थुप्रै दर्शकहरू हुनुहुन्छ र धेरै मेरो सब्सक्राइबरहरू पनि हुनुहुन्छ सोलुखुम्बुबाट उहाँहरूलाई पनि यो सन्देश जाओस् र एकजना भाइ यसरी यहाँ विपत्तिमा परेर होइन एक्लै वनमा बसिरहेको अवस्थामा छ उहाँको परिवारसम्म खबर पुगोस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएर हाल्दैछु ज जसले उहाँलाई चिन्नुहुन्छ पक्कै पनि उहाँहरूले यो भिडियोलाई सक्दो धेरै सब सेयर गरिदिनु होला तपाईँको फेसबुक वालहरूमा सेयर गरिदिनु होला ताकि उहाँको घर परिवारसम्म यो खबर पुगोस् विशेष गरी सोलुखुम्बुका भ्युअर साथीहरूले एकदमै धेरै सेयर गरिदिनु होला भाइको घरसम्म खबर पुगोस् र भाइले छिटो नै उपचार पाओस् होइन मलाई जहाँसम्म लाग्छ भाइको केही मानसिक समस्या होला जस्तो लाग्छ भाइ राम्रै मान्छे जस्तो लाग्छ होइन उहाँलाई धेरै नै सहयोग पुगोस् भन्ने अपेक्षासहित यहाँहरूसँग बिदा माग्न चाहन्छु भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।